जङ्गबहादुर राणा एकदमै क्रूर र कडा स्वभावका व्यक्ति थिए। उनी आफ्नो बाटोमा आइपर्ने जस्तोसुकै बाधालाई पनि हटाएर नेपालमा शासन गर्न सफल भएका थिए। उनी जङ्गबहादुर राणाको शासनकालमा बमबहादुर कुँवर प्रधानमन्त्री भएका थिए। आउनुहोस् जानौँ वास्तवमा को थिए बमबहादुर कुँवर अनि कसरी उनी नेपालको राणा प्रधानमन्त्री बन्न पुगे। बमबहादुर राणा नेपालको प्रधानमन्त्री तथा प्रधान सेनापति थिए। यिनी जङ्गबहादुर बेलायत गएका बखत नेपालको कार्यकारी प्रधानमन्त्री भएका थिए। यिनी विक्रम सम्वत 1906 देखि 1907 सम्म करिब 1 वर्षसम्म नेपालको कार्यकारी प्रधानमन्त्री रहे। उनको जन्म पिता बाल नरसिंह कुँवर र माता गणेश कुमारीको कोखबाट विक्रम सम्वत 1875 भएको थियो। जङ्गबहादुरले बमबहादुर कुँवरलाई कुमारी चोकको काजी बनाएका थिए। जङ्गबहादुर बेलायत गएका बखत नेपालको कार्यकारी प्रधानमन्त्री भएका थिए बमबहादुर। विक्रम सम्वत 1907 फागुन 6 गते बेलायत भ्रमण गरी फर्केपछि जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र बनेको थियो। सो षड्यन्त्रमा बमबहादुर, बद्री नरसिंह, जय बहादुर, करवीर खत्री, माहिला साहेबज्यू, उपेन्द्र विक्रम सहभागी थिए। बमबहादुरले सो षड्यन्त्रको भण्डाफोर गरे। त्यो कुरा प्रमाणित भएकाले भारत इलाहाबादको जेल चलान गरी 3 जनालाई सजाय गरियो। जङ्गबहादुर बेलायत गएका बखतमा फर्केपछि हत्या गर्ने बद्री नरसिंह राणा र जयबहादुर राणाको योजनाको पुल बमबहादुरद्वारा नै खोलिएको थियो। राजा सुरेन्द्र तथा प्रधानमन्त्री जङ्गबहादुर विरुद्ध षड्यन्त्र गरेको अभियोगमा उपेन्द्र विक्रमलाई चुनारको किल्लामा नजरबन्दमा राखिएको थियो। तेस्रो नेपाल तिब्बत युद्धमा बमबहादुर कुँवरले केरुङ अभियानको नेतृत्व 25,000 सेनाका साथ गरेका थिए। जनरल बमबहादुर र कर्णेल पृथ्वीध्वजको 3 पल्टन 12 तोपले केरुङ कब्जा गरेको थियो। उनले मृत्युरहित विजयको गौरव प्राप्त गरेका थिए। उनले तिब्बती आक्रमण अभियानको सफलतापूर्वक साङ्गो पाङ्गो लगाएका थिए। विक्रम सम्वत 1913 साउन 17 गतेका दिन जङ्गबहादुरले आकस्मत प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर भाइ बमबहादुरलाई आफ्ना उत्तराधिकारी घोषणा गरे। जङ्गबहादुरले राजीनामा दिएर उनी प्रधानमन्त्री भए पनि मुलुकको अख्तियार अधिकार र आदेश जङ्गबहादुरकै हातमा थियो। जनरल बमबहादुरलाई प्रधानमन्त्रीको कार्यभारको जिम्मेवारी दिइयो जो उनले आफ्ना मृत्युपर्यन्त भोग गरे। हुन त बमबहादुरले यसअघि पनि विभिन्न समयमा कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए तर आफ्ना कुशल र सुयोग्य दाजुको सरसल्लाह बिना उनले झिङ्गो पनि मार्दैन थिए र मार्न सक्दैन पनि थिए। विक्रम सम्वत 1914 जेष्ठ 11 गते बमबहादुरको मृत्यु भयो। उनको मृत्यु धेरै कारणले गर्दा स्मरणीय रहेको छ। पहिलो कारण थियो प्राकृतिक मृत्युवरण गर्नेमा उनी पहिलो प्रधानमन्त्री थिए। उनीभन्दा पहिलेका सबै सरकार प्रमुखको कुनै न कुनै घटना वा षड्यन्त्रमा परेर मृत्यु भएको थियो। दोस्रो कारण थियो बमबहादुरको अन्त्येष्टि क्रिया सकिएपछि जङ्गबहादुरले प्रधानमन्त्रीको कार्यभार ग्रहण गरे जो उनले मृतक भाइलाई दिएका थिए।